हेलो एभ्रिवान, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा र हाम्रो च्याप्टर 4 को पार्ट 4 हो है। र योभन्दा अगाडि हामीले के पढाएको थियौँ भन्दाखेरि लजिक गेट भनेको के हो, बुलियन अलजेब्रा भनेको के हो र त्योसँग रिलेटेड अपरेटरहरू पनि हामीले र एक्सप्रेसन पनि हामीले सबै पढिसकेका छौँ। र बेसिक गेटबाट मैले भन्नको मिनिङ एन्ड अर र नट गेटबाट कुन कुन क्वेसनहरू सोध्न सक्छन् त्यो सबै हामीले पढिसकेका छौँ है। आज हाम्रो टपिक रहेको छ डिराइभ गेट। र डिराइभ गेटमा हामीले के पढ्छौँ भन्दाखेरि न्यान्ड, नर, जर र एक्सएनओआर यो चारवटा गेटहरू पढ्छौँ है, जुन हामीलाई चाहिँ लङ क्वेसनमा सोधिरहेको हुन्छन् है। हाम्रो पुरानो क्वेसनहरू पढ्न सक्नुहुन्छ। लङ क्वेसनमा सोधिएको मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो न्यान्ड गेट र नर गेट। र न्यान्ड गेट र नट गेट अहिले मात्र होइन, हामीलाई पछि कहाँ काम लाग्छ भन्दाखेरि युनिभर्सल गेट पढ्ने बेला पनि हामीलाई काम लाग्छ है, जुन हाम्रो 1-2 भिडियो पछि आउँदैछ। सो अहिले नै हामीले न्यान्ड गेट र नट गेट भनेको डिटेलमा बुझौँ, जसले गर्दा हामीलाई पछि इजी पनि हुन्छ है। र एक्जाममा त हामीलाई क्वेसन सोधिने छ लङ क्वेसनमा, त्यो चाहिँ ढुक्क भयो हुन्छ है। ल र डिराइभ गेट सुरु गर्नुभन्दा अगाडि मैले तिमीहरूलाई थोरै के एडभाइस दिन मन लाग्यो के चाहिँ भन्न मन लाग्यो भन्दाखेरि बेसिक गेट चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ है। हामीले बेसिक गेट बुझेनौँ भनेदेखि डिराइभ गेट बुझ्न एकदम गाह्रो हुन्छ। किन भन्दाखेरि यो डिराइभ गेट बन्नको लागि बनाउनको लागि हामीले 2 वा 2 भन्दा बढी बेसिक गेटहरू युज गर्छौँ है, हैन। त्यो चाहिँ अहिले बुझिराख्नु। यति बुझ्नु कि डिराइभ गेट भनेको हाम्रो के हो त, वाल जस्तो हो के हो। वाल बनाउन हामीलाई इट्टा चाहिन्छ नि, सिमेन्ट चाहिन्छ, बालुवा चाहिन्छ हो। त्यस्तै हाम्रो यो डिराइभ गेट बनाउनको लागि हामीलाई एन्ड गेट, अर गेट र नर गेट चाहिन्छ। र तिनटै गेटलाई हामीले कम्बाइन गरेर चाहिँ डिराइभ गेट बनाउँछौँ है। ल र यसलाई डिराइभ गेट बनिनुको मेन रिजन के हो भन्दाखेरि यो बेसिक गेट होइन, यसलाई चाहिँ हामीले अरू गेटहरू युज गरेर बनाइरहेको हुन्छौँ। सो यसलाई डिराइभ गेट भनिन्छ। किन भन्दाखेरि यसलाई चाहिँ हामीले अरूबाट डिराइभ गरेको हो वा बनाएको हो है। ल र आज हाम्रो डिराइभ गेटमा 4वटा गेट पर्छन्, जुन म यहाँ लेखिदिन्छु। तपाईँहरू पनि कपीमा लेख्नु होला। फर्स्ट हाम्रो रहेको छ न्यान्ड गेट, सेकेन्ड रहेको छ हाम्रो नर गेट, त्यसपछि चाहिँ हाम्रो भाइ बहिनी हो एक्स अर गेट, जसलाई जर गेट पनि भनिन्छ। र यो सबै क्यापिटलमा लेख्नु होला है, न्यान्ड, नर, जर भन्ने, नत्र मिस्टेक हुन्छ है। र फाइनल रहेको छ एक्स एनओआर गेट। ल अब हामी सुरु गरौँ है त। र सबसे अगाडि हामी के पढौँ त, न्यान्ड गेट। हामीले चाहिँ क्यापिटल लेख्नु पर्ने हुन्छ है, यसमा चाहिँ नझुकिनु होला है। एनएएनडी न्यान्ड गेट। ल भयो होइन। र यहाँ नामले नि हामीलाई धेरै कुरा भनिरहेछ है। यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनी हो, थोरै तपाईँहरूलाई हिन्ट दिन्छु है। यहाँनिर एउटा एन भन्ने छ र अर्को यहाँनिर एन्ड भन्ने छ हो। नामले नै हामीलाई धेरै कुरा हिन्ट दिइरहेछ। एन भनेको हाम्रो नट हो र एन्ड भनेको हाम्रो एन्ड नै भयो होइन हो। भनेपछि हामीले एन्ड गेट बनाउनको लागि कुन कुन 2वटा बेसिक गेट चाहिने रहेछ त हामीलाई। एउटा त हामीलाई नट र अर्को भनेको हाम्रो एन्ड हो। र यो दुइटैलाई हामीले कम्बाइन गरेर के बनाउन सक्छौँ त, न्यान्ड गेट बनाउन सक्छौँ है। ल यति कुरा बुझ्नुभयो। यति कुरा बुझेपछि लगभग धेरै लजिकहरू बुझ्नुभयो। अब हामी थोरै डिफिनिसन र एक्जाममा चाहिँ ट्रुथ टेबल र ग्राफिकल चाहिँ कसरी बनाउन सक्छौँ र यसलाई चाहिँ म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्न सकिन्छ ताकि हामीले एक्जाममा राम्रो मार्क्सहरू गेन गरौँ होइन, त्यो कुरो चाहिँ हामी हेर्दै जाऊँ है त। ल फर्स्टमा त हामीले थोरै इन्ट्रोडक्सन दिनै पर्ने हुन्छ। भन्नुको मिनिङ इट इज एन इलेक्ट्रोनिक सर्किट हो। यो हाम्रो के हो त, एउटा इलेक्ट्रिक सर्किट हो जुन के मिलेर बनाएको छ त, व्हिच इज कम्पोज्ड अफ वा के मिलेर बनाएको छ त। माथि हामीले हेरौँ, एउटा त हाम्रो नट गेट,
कुन कुन हो त हाम्रो एउटा हाम्रो नट गेट एन्ड नट गेट र कुन गेट त हाम्रो एन्ड गेट। यो दुईटा गेट मिलेर बनेको हो है। ल यति कुरो त हामीले जान्यौँ। ल अब यहाँनिर हामी थोरै यसलाई स्पेस खाली राख्छौँ है डिसिजन लिनु वा डिसिजनहरू लेख्नको लागि। ट्रुथ टेबल बनाएर मात्र डिसिजन लेख्नु होला है। यदि पहिलेदेखि थाहा छ भनेदेखि ठिकै छ, यदि थाहा छैन भनेदेखि चाहिँ ट्रुथ टेबल बनाउनु होला। र थाहा हुँदाहुँदै पनि कतिले के गर्छन् भन्दाखेरि पुरै कन्फर्म गरेर भेरिफाई गरेर मात्र लेख्छन् है। सो के गर्नु होला त तपाईँ पनि पुरै ट्रुथ टेबल बनाएर पुरै एकचोटि रिभ्यू गरेर मात्र लेख्नु होला। किन भन्दाखेरि सानो गल्तीले पनि ठुलो मिस्टेक हुनसक्छ है। ल अब हामी यहाँ अर्को पोइन्टमा मैले यहाँनिर थोरै ग्याप राखेँ। यसलाई हामीले म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त? वी क्यान रिप्रेजेन्ट इट म्याथमेटिकली एज फलोज हो। ल हामीले के भन्यौँ त एउटा फङ्सन हो हैन। र म्याथमेटिक्समा हामीले अब रिप्रेजेन्ट गर्नको लागि थोरै आइडिया लिनुपर्ने हुन्छ है। ल यहाँनिर के भनेको छ त हामीले दुईटा एन्ड र नटलाई चाहिँ हामीले कम्बाइन गर्नुपर्छ। ल अब एन्ड भनेको कस्तो हो त? यो मेरो ए भन्ने एउटा अपरेटर भयो हैन। ए भन्ने के भयो त मेरो एउटा अपरेटर भयो हो। अब ए एन्ड बी कसरी लेख्छु त म? एन्ड भनेको के हो त हाम्रो ए डट बी। यो हाम्रो एन्ड मात्र भयो। अब यसमा नट लाउनु पर्यो हैन। त्यसको लागि हामी ब्र्याकेट र माथि एउटा हामी यसो सिङ्गल कोट और हामीले यसरी यसलाई यो नगरेर बार पनि गर्न सक्छौँ है। हामीसँग चोइस छ कि हामीले कुन रिप्रेजेन्टेसन युज गर्ने है। ए डट बी यसरी प्राइम पनि युज गर्न सक्छौँ और बार पनि युज गर्न सक्छौँ है। डिपेन्डिङ अपन योर चोइस। तिमीलाई जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ है। ल हामीले के गर्यौँ त न्यान्डलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्नको लागि पहिले ए डट बी को एन्ड गऱ्यौँ र टोटललाई हामीले के गर्यौँ त नट लगाइदियौँ के। अनि हाम्रो के भयो त रिप्रेजेन्टेसन अफ न्यान्ड इन म्याथमेटिकल फर्म भयो हैन। अब हामीले म्याथमेटिकल एक्सप्रेसनमा लेखिसकेपछि हाम्रो नेक्स्ट के छ त च्यालेन्ज। हामीले अब ग्राफिकल रिप्रेजेन्ट गर्नु पर्यो और हामीले एउटा यसको चित्र बनाउनु पर्यो हैन। ग्राफिकल रिप्रेजेन्टेसन। ल अब यहाँनिर यसको चित्र चाहिँ एकदम सजिलो छ है। किन भन्दाखेरि हामीले न्यान्ड पहिल्यै बनाइसकेका छौँ है। यदि बनाउन बिर्सिनु भएको छ भनेदेखि म थोरै रिभाइज गरिदिन्छु। केही छैन, मान्छेको दिमाग हो, बिर्सिन्छ बेला बेलामा। हामीले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानुपर्छ, पछि पर्फेक्ट भइन्छ है। ल हामीले एन्ड गेट के गर्नुपर्छ त पहिला त्यसरी लाइन तान्ने र हामीले हाफ सर्कल और यसलाई हामीले आधा चन्द्रमा पनि भन्छौँ है हो। यसरी गर्थ्यौँ। अब यो त हाम्रो एन्ड भयो हैन। अब नट हामीले हाल्नु पर्यो क्या। नटको लागि यहाँनिर गोलो यसरी हालिदिने है। ल के गर्ने त नटको लागि यहाँनिर हामीले यसरी एउटा गोलो हालिदियो भनेदेखि यो हाम्रो नट हुन जान्छ हैन। यसरी सिम्बल हामीले जब बनायौँ यो हाम्रो के भयो त एन्ड गेट भयो। र त्यसैमा हामीले एउटा सानो गोलो थप्यो भनेदेखि हाम्रो नट भयो। अब इनपुट त दिने हो नि। यो मैले इनपुट दिएँ, यो मेरो आउटपुट भयो हैन। ल भनेको ए र बी मैले इनपुट दिएँ। अब सबसे अगाडि यसले के गर्दैछ यहाँ हेर त एन्ड ए डट बी। यो हाम्रो एन्ड भयो र टोटललाई यहाँनिर त्यसपछि यसले नट भनेको हाम्रो बार बनाऊँ और प्राइम बनाऊँ हैन। बोथ आर सेम थिङ। ल यहाँ चित्रमा हेरेर नि हामीले धेरै कुरा बुझ्न सक्छौँ के। दुईटा हामीले इनपुट यहाँनिर पास गरिरहेछौँ। के गर्दैछौँ त दुईटा इनपुट पास गर्दैछौँ। अब यसले के गर्छ भन्दाखेरि सबसे सुरुमा यसलाई एन्ड गर्छ। हेर न अगाडि त हाम्रो चन्द्रमा छ नि त। चन्द्रमाले के गर्ने भयो त एन्ड गर्ने भयो हो। त्यसपछि हाम्रो यहाँनिर नट छ भन्नुको मिनिङ यो सबैलाई हामीले के गर्छौँ त नट। सो हामीले ए र बी दुवैलाई नट गऱ्यौँ है। कुनै एउटालाई गर्ने होइन नि, दुवैको नट हो। ल यति भइसकेपछि
अब हामी ट्रुथ टेबल है। र ट्रुथ टेबल किन त रियालिटी वा सच्चाइ जान्नको लागि होइन, कि कुन इनपुट दिँदाखेरि के आउटपुट आउँछ, सबै पोसिबल कम्बिनेसनहरू है। हाम्रो ट्रुथ टेबलले हामीलाई के प्रोभाइड गर्छ भन्दाखेरि हामीले के इनपुट दिँदाखेरि के आउटपुट आउँछ त्यो सबै ओभरअल जति पनि पोसिबलहरू छन् त्यो सबै हामीले हेर्न सक्छौँ होइन। ल ट्रुथ टेबल इज भनेर लेखेँ है मैले। ल अब हामी एउटा टेबल बनाऊँ होइन। ल अब हामी के गरौँ त यहाँनिर यसलाई सुरुमा हामीले के दिउँ त एउटा इनपुट ए दिएँ मैले, त्यसपछि मैले अर्को इनपुट बी दिएँ र कतिले के गर्छन् भन्दा भाइ बहिनी यो ए डट बीको कम्प्लिमेन्ट एकैचोटि लिन्छन् है। यसरी नगर्नु होला, हाम्रो के हुनसक्छ त कतै कतै गल्ती हुनसक्छ। सो हामीले सुरुमा के गर्ने त ए डट बी हो, सुरुमा ए डट बी लिने, त्यसपछि मात्र हामी यसको चाहिँ हामीले कम्प्लिमेन्ट लिनुपर्छ। भन्नुको मिनिङ ए डट बीको प्राइम भयो होइन। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सुरुमा हामीले के लियौँ त ए र बी, त्यसलाई हामीले के गर्यौँ त एन्ड, हामीले के गर्यौँ त त्यसलाई एन्ड गर्यौँ है। एन्ड गरिसकेपछि हामीले के गर्यौँ त फाइनल यो हाम्रो रिजल्ट हो है। के हो त रिजल्ट भयो होइन, जुन हाम्रो एक्चुअली आउटपुट वा के चाहिँ हाम्रो आउटपुट देखिने हो, यो चाहिँ हाम्रो रियल हो है। यो हाम्रो इन्टरमिडिएट जस्तो हो आधी बाटोमा। ल अब हामीसँग टोटल पोसिबल भ्यालुजहरू के हुन सक्छन् त धेरैलाई पहिलेदेखि याद भइसक्यो होला होइन। एउटा हाम्रो 0 0 0 1 1 0 1 1। कतिलाई अचम्म लाग्यो होला त यो 0 1 चाहिँ कसरी बढाउँदै जानुभयो। पख म तिमीहरूलाई बाइनेरीमा भएर गाह्रो भयो होला, म डेसिमलमा थोरै हिन्ट दिन्छु, तिमीहरूले आफै बुझ्छौ है। ल जस्तै मैले 0 1 2 3 4 5 6 7 8 9 होइन 10 11 यसरी गर्दै जान्छु होइन। अब यहाँ आएर त हाम्रो यहाँ के भइरहेछ त भ्यालुहरू बढ्दै गइरहेछ क्या। तर हामीले यो 0 को अगाडि 0 पनि राख्न सक्छौँ, यो सबैको अगाडि हामीले 0 इजिली राख्न सक्छौँ है। हेर न भन्नुको मिनिङ के भइरहेछ त पहिले हाम्रो यो राइट साइडतिर चाहिँ 0 देखि 9 और हाम्रो लोदेखि हाई भ्यालुसम्म गइरहेछ हो। र हाई भ्यालु पुग्ने बित्तिकै फेरि यो हाम्रो लो भइरहेछ क्या, सुरुमा पुगिरहेछ 0 को भ्यालु, र यतापट्टि हाम्रो 1 भइरहेछ होइन। यो गर्दा गर्दै फेरि के हुन्छ त यो पनि हाम्रो 19 मा जान्छ र फेरि यो 0 हुन्छ, 1 यता बढ्छ होइन हो। सिमिलरली हाम्रो पनि 0 1 र बाइनेरीमा त हाइएस्ट भ्यालु 1 हुन्छ, 2 त हामीले राख्न मिल्दैन। सो अब के हुन्छ त यताको पार्ट 0 हुन्छ र यताको पार्ट हाम्रो बढ्छ क्या होइन। अब यो 0 फेरि के हुन्छ त बढेर 1, यो 1 जस्ताको त्यस्तै। हेर न 0 1 1 0 1 1 यसरी भयो क्या हो। अब हाम्रो डेसिमलमा भयो भए 10वटा डिफ्रेन्समा चाहिँ नम्बर बढ्थ्यो, तर बाइनेरीमा 2टा भएको कारणले 2 स्टेपमा हाम्रो बढ्दै जान्छ है। ल अहिले धेरै नबुझौँ, यति चाहिँ बुझ्नु होला सिक्वेन्सहरू होइन। ल अब हामी ए डट बी भन्ने बुझौँ और एन्ड अपरेसन कसरी बुझिन्छ भन्ने कुरा चाहिँ जानौँ है त थोरै भयो होइन। ल अब ए डट बी मल्टिप्लाई गर्न त सबैलाई आउँछ होइन। एन्ड भनेको त मल्टिप्लिकेसन हो भनेपछि 0 × 0 भनेको 0, 0 × 1 0, र मल्टिप्लाई गर्नको लागि क्यालकुलेटर चाहिँ युज नगर्नु होला है, किन भन्दाखेरि 0 र 1 मल्टिप्लाई गर्न आउनु भनेको त लाजै मर्नु है। ल 1 × 0 भनेको 0, 1 1 जा 1 हो। यो त हाम्रो इन्टरमिडिएट भयो और आधामा भएको काम भयो। अब हामीले यो एन्डलाई के गर्नु पर्यो त नट हाल्नु पर्यो क्या, किन भन्दाखेरि न्यान्ड गेट भनेकै हाम्रो एन्ड र नटको कम्बिनेसन हो। पहिले हामीले यसलाई एन्ड गऱ्यौँ, अब हामी यसलाई नट गर्छौँ है, भएन। ल ए डट बी अब 0 को कम्प्लिमेन्ट 1, 0 को 1, 0 को 1, 1 को 0। हेर त भनेपछि के हुने रहेछ त कम्प्लिमेन्ट भनेको त उल्टो गरिदिने त हो नि, 0 लाई 1, 1 लाई 0, त्योभन्दा अरू काम छ त छैन नि। ल
बुझ्यो होइन। पहिला त हामीले यहाँनिर ए र बीको टोटल भ्यालु लियौँ पोसिबल, त्यसको हामीले एन्ड गऱ्यौँ यहाँनिर, के गऱ्यौँ त्यहाँनिर एन्ड है। एन्ड गरिसकेपछि हामीले यो आएको रिजल्टमा नट लायौँ हो। र यो टोटल भनेको हाम्रो के भयो त्यहाँनिर एनएएनडी न्यान्ड अपरेसन हामीले गऱ्यौँ है। र अब हामी ट्रुथ टेबल हेरेर के डिसिजन लिन सक्छौँ त भन त यहाँनिर हेर, दुईटा 1 हुँदाखेरि दुईटै भ्यालु 1 हुँदाखेरि चाहिँ 0 छ। हेर न, दुईटै भ्यालु 1 हुँदाखेरि मात्र 0 छ क्या होइन। अरू जुनसुकै भ्यालु हुँदाखेरि के भइरहेछ त हाम्रो 1 भइरहेछ। भन्नुको मिनिङ के हो त, यदि हाम्रो ए र बी दुवैको भ्यालु हाई भएको केसमा वा 1 भएको केसमा मात्र आउटपुट 0 आउँछ, अदरवाइज सबै हाम्रो भ्यालुहरू के हुन जान्छ त 1 हुन जान्छ। ल अब कन्क्लुजन लेख्ने हामीले यहाँनिर जुन हामीले छोडेका थियौँ, द आउटपुट विल बी 0। हाम्रो आउटपुट 0 हुनसक्छ कति बेला त, इफ भन त बोथ इनपुट इज 1। 1 को मिनिङ हाई होइन भने अदरवाइज आउटपुट विल बी 0, सरी आउटपुट विल बी 1। त्यही त हो नि, दुईटै 1 छ भनेदेखि हाम्रो आउटपुट 0 हुने भयो, होइन भनेदेखि हाम्रो आउटपुट के आउँछ त 1। तिनटै केसमा हाम्रो 1 त आएको छ नि होइन र, दुवै 1 भएको केसमा चाहिँ 0 आएको छ है। ल अब हाम्रो नेक्स्ट रहेको छ नर गेट। र नर गेटको धेरैलाई आइडिया भइसक्यो होला है, यदि राम्ररी ध्यान दिनुभएको छ भनेदेखि। नर गेट ओ भन्नु त नर गेटमा यहाँनिर कुन कुन सिम्बलहरू युज भएको छ। एउटा त एन भयो, अर्को भनेको अर। अब मैले के भन्नुपर्छ त, पर्दैन होला है, त्यही पनि म भनिदिन्छु, मेरो रिस्पोन्सिबिलिटी हो, मैले भन्नै पर्छ। एन भनेको नट र अर भनेको त हाम्रो अर नै भइहाल्यो होइन। भनेपछि नर गेट हाम्रो कुन कुन गेटको कम्बिनेसन रहेछ त, नट गेट र अर गेटको कम्बिनेसन रहेछ। ल अब हामी डिफिनेसनतिर लागौँ है। ल डिफिनेसनमा हामीले के लेख्न सक्छौँ त, इट इज एन इलेक्ट्रोनिक सर्किट। यो हाम्रो के हो त, एउटा इलेक्ट्रोनिक सर्किट हो क्या, इन विच वी युज, हामीले यसलाई यसरी नै भन्न सक्छौँ, विच इन हटाएर हामीले के गर्न सक्छौँ त, विच इज कम्बिनेसन अफ नट एन्ड अर गेट। त्यो कुन कुनको कम्बिनेसन हो त, हाम्रो नट र अर गेटको कम्बिनेसन हो है। विच इज कम्बिनेसन अफ बोथ नट एन्ड, यहाँनिर स्मल एन्ड लेख्छु है, नत्र कतिले यसलाई नै एन्ड गेट भनेर बुझ्छन् है, त्यस्तो होइन। हाम्रो के छ त, एउटा हाम्रो नट गेट छ, अर्को हाम्रो अर गेट, यो दुईटाको कम्बिनेसन युज गरेर हामीले चाहिँ नर गेट इजिली बनाउन सक्छौँ है त। ल अब हामी नेक्स्ट लाइन थोरै छोडिदिनेछौँ, के को लागि त, ट्रुथ टेबलको डिसिजन दिनको लागि है। ल हामी अब थर्ड लाइनमा आयौँ। अब यसलाई पनि हामीले म्याथमेटिकल्ली कुनै न कुनै म्याथमेटिकली के गर्न सक्छौँ त, रिप्रेजेन्ट गर्न सक्छौँ। भन्नुको मिनिङ वी क्यान रिप्रेजेन्ट, हामीले के गर्न सक्छौँ त, रिप्रेजेन्ट गर्न सक्छौँ कसलाई त, रिप्रेजेन्ट द नर गेट म्याथमेटिकली एज फलोज। ल हामीले चाहिँ यो मेथडमा वा यो तरिकाले चाहिँ के गर्न सक्छौँ त, नर गेटलाई रिप्रेजेन्ट गर्न सक्छौँ हो। अब नर गेटमा हामीले के गर्छौँ त, फङ्सन एउटा दियौँ होइन। ल सुरुमा त अर गर्नु पर्यो,
यो ए भयो, यो हाम्रो बी भयो। अब यसलाई अर कसरी गर्ने? हामीले यसलाई प्लस दिएर अर गर्न सक्छौँ। हामीसँग अरू कुन कुन उपाय छ त? ए अर बी, यो पनि भयो। अर यसलाई हामीले सिम्पली ए जुनसुकै कुनै एउटा रिप्रेजेन्टेसन युज गर है। ल अब हामीले अर गरिसक्यौँ, बाँकी हामीसँग के छ त? नट भयो होइन। ल अब हामी नट युज गरौँ होइन। ल नटको लागि हामीले यसरी प्राइम पनि दिन सक्छौँ। अर्को हामीसँग के छ त? सरी, हामीले बार पनि युज गर्न सक्छौँ र हामीले यस्तो प्राइम सिम्बल पनि युज गर्न सक्छौँ। बोथ आर सेम थिङ है। ल तिमीलाई जुन मन लाग्छ त्यो दिँदा हुन्छ। अब हामीले म्याथमेटिकली त रिप्रेजेन्ट गऱ्यौँ। नेक्स्ट हामीसँग के छ भन त? ग्राफिकल रिप्रेजेन्टेसन है। ग्राफिकल भनेको चित्र बनाएर रिप्रेजेन्ट त गर्ने हो होइन, देखाउने हो नि त चित्रमा यसले चाहिँ कसरी काम गरिरहेको छ। ल अब हामीले के गर्छौँ त? सुरुमा अर गेट बनाउँछौँ है। अर्को लागि यो हाफ मुन र हाम्रो अर्को सानो के भयो त? सर्कल। एउटा ठुलो रेडियस भएको सर्कल र एउटा सानो रेडियस भएको सर्कल। म फेरि देखाउँछु। सुरुमा हामीले के गर्ने त? सानो रेडियस भएको सर्कल, यसरी ठुलो, त्यसपछि त्योभन्दा सानो रेडियस भएको सर्कल। यो त हाम्रो अर भयो। अब हामीले नट पनि त हाल्नु पर्यो हो। नट कहाँ हाल्ने त? हामीले यहाँनिर टुप्पोमा यस्तो गोलो पाऱ्यो भने यो हाम्रो नट हुन जान्छ है। ल हाम्रो यो गेट भयो। अब गेट बनाइसकेपछि हामीले इनपुट दिनु पर्यो र आउटपुट चेक गर्नु पर्यो है त। ल भनेपछि मैले यो के गरेँ त? इनपुट दिएँ, दुईवटा मात्र दिइरहेको छु अहिले है। ल दुईवटा दिएँ र हामीलाई के थाहा छ भन्दाखेरि जुनसुकै लजिकल गेट होस् सबैले एउटा मात्र आउटपुट प्रड्युस गर्छ, कसैले पनि दुईवटा प्रड्युस गर्दैन। अब एउटा हामीले के दियौँ त? यहाँनिर ए, अर्को हामीले बी हो। दुईवटा हामीले के गर्यौँ त? इनपुट दियौँ। अब भन त आउटपुट के हुन्छ त? फङ्सन यहाँ हेर। सुरुमा हाम्रो अर छ है, पछि हाम्रो नट छ हो। सुरुमा हाम्रो अर र पछि नट छ भनेपछि हामी सुरुमा अर गरौँ न त। अर गर्नको लागि हामीले के गर्नुपर्छ? ए अर बी, यो भयो होइन। कतिले एलाई अर प्लस बीलाई अर गर्छन् है। यसरी गर्ने होइन, चित्रमा हेर त, चित्र हेरेर नि गर्न सक्नुपर्छ है। ल सुरुमा ए र बीलाई अर गरेका छौँ हामीले र त्यसलाई चाहिँ हामीले नट गरेका छौँ है। सो ए प्लस बी और हामीले ए युनियन बी र लास्टमा त्यसलाई कम्प्लिमेन्ट हो। यसरी चाहिँ हामीले म्याथमेटिकली ग्राफिकली रिप्रेजेन्ट गऱ्यौँ। र फाइनलमा रहेको छ हामीसँग के रहेको छ भन त? ट्रुथ टेबल, जुन चाहिँ हाम्रो लजिक गेटको जान हो है। ल ट्रुथ टेबल बनाएमा चाहिँ मार्क्स दिँदैन है, यो छोड्ने होइन नि। ल ट्रुथ टेबल भनेर मैले बनाएँ होइन। ट्रुथ टेबल अफ नर गेट इज भनेर नि तिमीले भन्न सक्छौ है। ल अब हामी सुरु गरौँ न त। टेबल बनाऊँ है। भयो होइन। ल हामीसँग के इनपुट हुनसक्छ त? सुरुमा हामीले ए दिनु पर्यो, नेक्स्ट हामीले बी पनि दिनु पर्यो र ए र बी दिइसकेपछि हामीले के गर्नु पर्यो त? पहिले ए र बीको अर गर्नु पर्यो है। डाइरेक्ट ए प्लस बीको कम्प्लिमेन्ट नगर्नु है, काहीँ मिस्टेक हुनसक्छ। सो मैले ए प्लस बी गरेँ होइन, र त्यो आएको आउटपुटलाई म के गर्छु त? ए प्लस बीको कम्प्लिमेन्ट गर्छु हो। यो हाम्रो फाइनल रिजल्ट हो है, फाइनल रिजल्ट। यसलाई के गर्नु त? तिमीले यो कोठाभित्र लेख्नु है। मेरो चाहिँ ठाउँ नपुगेर मैले माथि लेखिदिएँ है त। भयो होइन। अब हामी यसलाई के गरौँ त? एउटा कोठा बनाउँदै जाऊँ। ल अब ए र बीको पोसिबल भ्यालुहरू के हुनसक्छ त भन त सबैजनाले। वा के गर त तिमीहरूले थोरै बेर भिडियो पज गरेर कपीमा लेख त। ल म चाहिँ लेखेँ है। 0 0 0 1 1 0 1 1 भयो होइन। यो सबै हाम्रो के भयो त? पोसिबल कम्बिनेसनहरू भयो होइन। ल अब ए प्लस बी त गर्न आउँछ, यहाँनिर जोड्ने होइन है, अर अपरेसन हो
यो लजिकल अपरेसन हो, त्यो हाम्रो अर्थमेटिक होइन नि हो। यही हो कि कम्प्युटरमा अर्थमेटिक र लजिक भनेको। 0 0 हाम्रो कति हुन्छ? 0 नै हुन्छ। 0 र 1 1, 1 + 0 1 हुन्छ। र हाम्रो फाइनल हामीलाई गाह्रो लाग्ने भनेको के हो त? 1 + 1 होइन। 1 + 1 हाम्रो 1 नै हुन्छ है। म थोरै रिभाइज गरिदिन्छु। जस्तै हामीले के पढाएको थियौँ त हाम्रो केमा, हाम्रो बुलियन अल्जेब्रामा के हुन्छ भन्दाखेरि a + a हाम्रो a नै हुन्छ, 2a हुँदैन क्या। यसले कोफिसिएन्ट र हाम्रो एक्सपोनेन्सियल भन्नुको पावर र यसले के बुझ्दैन त? हाम्रो कोफिसिएन्ट बुझ्दैन क्या। यहाँ हेर न, अब यसले यो 2 लाई के गर्छ त? इग्नोर गर्छ क्या हो। भन्नुको मतलब a र a लाई जोड्यो भने हाम्रो फाइनल आउटपुट a नै आउँछ। भन्नुको मतलब a को भ्यालु 0 छ भनेदेखि के हुन्छ? 0 + 0 भनेको 0 नै आयो। त्यस्तै हामीले 0 को ठाउँमा a को भ्यालु 1 राखेमा 1 + 1 हाम्रो 1 नै आउँछ। अब मल्टिप्लाई गरौँ a × a, हाम्रो अल्जेब्रामा त स्क्वायर हुन्छ, तर हाम्रो यहाँ न्यान्ड गेटमा हेर न 1.1 भनेको कति आछ त? 1 नै आछ क्या। खास आउनुपर्ने त स्क्वायर हो नि त, तर यसले हाम्रो कोफिसिएन्ट र एक्सपोनेन्सियललाई चाहिँ इग्नोर गर्छ है। ल भयो होइन, हाम्रो यति एन्सर त आयो। अब हाम्रो बाँकी के छ त? फाइनल रिजल्ट निकाल्न बाँकी छ है। ल भन त कति हुन्छ? 0 को कम्प्लिमेन्ट कति हुन्छ? सबसे इजी पार्ट हाम्रो यही हो है। 0 को 1 र 1 लाई 0 गरिदिने हो। ल 0 0 छ भनेदेखि 1, 1 छ भने 0, 1 छ भनेदेखि 0, 1 छ भनेदेखि 0। यसलाई हेरेर गर्नु है, यो इन्टरमिडिएटलाई अरूतिर हेर्ने होइन नि। कतिले फेरि यता ए र बी यतातिर हेर्न थाल्छन्, यता हामीले हेर्ने होइन। हामीले हेर्ने कसलाई हो त? पहिले ए और बीलाई र त्यसलाई नै कम्प्लिमेन्ट गर्ने हो। गेटमा हेर न, यो गेटमा हामीले के गरेका थियौँ त? सुरुमा ए र बीलाई अर गरेका छौँ र त्यो आएको भ्यालुलाई हामीले नट गरेका छौँ है। ल अब हामीले फाइनलमा डिसिजन के लेख्न सक्छौँ भन त? कसले सोचिसक्यो कि यस्तो हुन्छ दाइ भनेर? भिडियो पज गरेर थोरै बेर सोच है। यहाँ के भइरहेछ? दुवैको भ्यालु 0 हुँदाखेरि मात्रै एन्सर हाम्रो 1 आइरहेछ है। अघि हाम्रो के भइरहेको थियो? दुवैको भ्यालु 1 हुँदाखेरि चाहिँ हाम्रो एन्सर 0 आइरहेको थियो। तर अहिले के भइरहेछ भन्दाखेरि दुईटाको दुवै इनपुटको भ्यालु 0 हुँदाखेरि हाम्रो आउटपुट 1 आइरहेछ। अदरवाइज सबै 0 छ है। हेर न है, दुईटा 1 हुँदा नि हाम्रो 0 आइरहेछ, एउटा 1 हुँदा नि 0 आइरहेछ, एउटा 0 हुँदा नि 0 नै आइरह। तर फिक्स के छ भन्दाखेरि दुवै 0 भयो भनेदेखि मात्र 1 आउँछ। यो कुरा हामीले टेबलबाट हेरिसक्यौँ है। सो टेबल बनाइसकेपछि मात्र यो लाइन लेख्नु होला, त रटेर केही काम हुँदैन है। होइन, रट्यो एक दिन आउँछ, अर्को दिन त पुरै बिर्सिन्छ मान्छेले है। सो हामीले रिजल्टमा के लेख्नुपर्छ त? इफ बोथ इनपुट आर 0 भनौँ और लो भनौँ, फल्स भनौँ, सबै कुरो एउटै हो, झुकिने होइन। यदि हाम्रो 0 छ भनेदेखि के हुन्छ त? सबै इनपुट 0 भनेदेखि देन आउटपुट हाम्रो कति आउँछ त? विल बी 1 आछ है। यहाँ तल हेरेर लेख्नु है। दुवै 0 भन्दाखेरि हाम्रो आउटपुट 1 आएको छ। होइन भने अर्को केसमा अदरवाइज के भइरह त? आवर आउटपुट विल बी के भनिरह त हामीलाई? 0 भन्नुको मिनिङ दुवै 0 हुँदाखेरि 1, नत्र बाँकी सबै केसमा हाम्रो के आइरह त? आउटपुट 0। ल भयो है। र हामीलाई एक्जाममा सोधेपछि हामीले यति कुरा लेख्यो भनेदेखि लङ क्वेसनमा चाहिँ हामीलाई इनफ पुग्छ है, न्यान्ड गेट र नर गेटको बारेमा। र हामीले न्यान्ड गेट र नर गेटलाई के भनेर पढाएको थियौँ त? डिराइभ गेट। डिराइभ किन त? यो बेसिक गेट होइन, यो आफैमा एउटा होइन क्या। यो आफू बन्नको लागि यसले अरू गेटहरू युज गर्छ क्या हो। सो हामीले यसलाई चाहिँ डिराइभ गेट भनेर भन्छौँ होइन। ल आजलाई हामी यति नै गर्छौँ। केही कन्फ्युजन रहेमा हामीलाई कमेन्ट गर्नु होला है। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। र हाम्रो फेसबुकमा नि ग्रुप छ, नेपाल अनलाइन स्कुल भएर, त्यहाँ पनि जोइन भएर कमेन्टहरू गर्न सक्नुहुन्छ है। र क्वेसनहरू पनि हाल्न सक्नुहुन्छ त्यहाँनिर। तपाईँलाई जुन सजिलो लाग्छ
त्यो गर्नु होला। र भिडियो हेरिदिएकोमा धन्यवाद है।